नमस्कार। ओपीट्याब युट्युब च्यानलको प्रस्तुति आम सञ्चार माध्यमको इतिहास, कानुन, व्यवस्थापन र आम सञ्चार अनुसन्धानको परिचयको 31औं भागमा यहाँहरूलाई स्वागत छ। आजको बसाइमा हामी ब्रोडसिट दैनिकका बारेमा चर्चा गर्नेछौँ। आउनुहोस् कार्यक्रमलाई अगाडि बढाउँ। ब्रोडसिट दैनिक भन्नाले दिनदिनै प्रकाशन हुने समाचार पत्र जसले समाचार, विज्ञापन तथा अन्य विविध सूचना प्रकाशित गर्दछन्। नेपालमा चर्चित ब्रोडसिटहरूमा कान्तिपुर, अन्नपूर्ण पोस्ट, नागरिक, रिपब्लिका, द हिमालयन, द काठमाडौँ पोस्ट, नेपाल समाचार पत्र, गोरखापत्र, राजधानी, हिमालयन टाइम्स आदि प्रमुख छन्। यस्तै लेआउट भन्नाले डिजाइनका आधारमा तयार गरिएको प्रत्येक पृष्ठ पिच्छेको विस्तृत खाकालाई लेआउट अर्थात् प्रारूप भनिन्छ। यस अन्तर्गत अखबारका पृष्ठमा विभिन्न दृश्य तत्त्वलाई आकर्षक एवं योजनाबद्ध ढङ्गले संयोजन गरिन्छ। न्युजरुमले डमी बनाउने बेलामा लेआउटकै आधारमा बनाउने हो। डिजाइनको तुलनामा लेआउट परिवर्तनशील हुन्छ, तर मेकअपका तुलनामा भने यो स्थिर हुन्छ र दैनिक रूपमा बदलिने गर्दैन। उदाहरणका लागि कुनै समाचार पत्रको कभर पेज लिउँ। यसमा शीर्षक र नेम प्लेट मात्र होइन, मुख्य समाचार, फोटो, कार्टुन र फिचर लगायतका सामग्री राख्ने स्थान निश्चित जस्तै हुन्छन्। राम्रो वस्तु सबैले मन पराउँछन्। दैनिक ब्रोडसिटका सन्दर्भमा पनि यो लागू हुन्छ। प्रथम पृष्ठ आकर्षक भएमा पाठकको ध्यान स्वाभाविक रूपमा त्यसतर्फ आकृष्ट हुन्छ। पठनीय समाचार बढी नभए पनि पेजको सजावटले समाचार पत्रलाई आकर्षक बनाउँदछ। प्रथम पृष्ठमा समाचार, विज्ञापन र फोटोको संयोजन गर्नु र उपयुक्त अक्षरको आकार र लहर निर्धारण गर्नु नै प्रथम पृष्ठ सजावट अन्तर्गतका कामहरू हुन्। असल समाचार पत्रको सबै पेज माथिदेखि तलसम्म सफा र चट्ट हुनुपर्दछ भन्ने मान्यता राखिन्छ। साधारणतया समाचार पत्र पाठकको हातमा पर्नासाथ उसले सर्वप्रथम अगाडिको पृष्ठ हेर्दछ। अघिल्लो पृष्ठमा पनि पाठकको दृष्टि फोटोमा पर्दछ, त्यसपछि बायाँ भागमा पर्दछ। सामान्य सिद्धान्त अनुसार पाठकले बिजोर पेजको बायाँ लहर र जोर पेजको दायाँ लहरमा पहिले हेर्दछ, त्यसपछि माथि हेर्दछ र बक्स बनाएर दिएको समाचार रहेछ भने त्यसलाई पहिले पढ्दछ। सबै हेडलाइनहरूमा एकपटक आँखा कुदाउने काम पाठकले गर्न सक्छ। सजावटको दृष्टिकोणले पहिलो पेज मात्र होइन, समाचार पत्रका सबै पेज महत्त्वपूर्ण हुन्छन्। सबै पेज सजावटमा त्यत्तिकै ध्यान दिनुपर्दछ। पत्रिकाको सजावट सामान्यतः सजावट सम्पादकले गर्दछन्, तर व्यवहारमा पेज सम्पादनले नै यो काम गर्ने गरेको पाइन्छ। लाई सबैले राम्रो बनाउन मेहनत गरे जस्तै आफ्नो परिचय, व्यक्तित्व तथा चिनारीका लागि समाचार पत्र अझै दैनिक ब्रोडसिटले पनि यसतर्फ प्रशस्त ध्यान दिएको पाइन्छ। सजावटभित्रका डिजाइन, लेआउट र पृष्ठ संयोजन मध्येको लेआउटको महत्त्वपूर्ण मानिन्छ। लेआउट सँगसँगै डिजाइन र पृष्ठ संयोजन पनि सँगसँगै आउँछन्। प्रथम पृष्ठ सजावटका विशेषताहरू यस प्रकार रहेका छन्। महत्त्वपूर्ण समाचारलाई सबैभन्दा माथि स्थान दिने गरी लेआउट बनाउने गरिन्छ। समाचारको महत्त्वलाई ध्यानमा राखेर त्यस अनुसारको पातलो, मोटो, सानो, ठुलो अक्षर निर्धारण गरिने हुँदा लेआउट त्यही अनुरूपको लचकदार बनाइन्छ। मुख्य पृष्ठमा सजावट गर्दा सन्तुलनलाई ध्यान दिइन्छ। यसलाई धेरै हदसम्म लेआउटले पनि निर्धारण गर्दछ। लेआउट गर्दा नै पेजको उपयुक्त स्थानमा फोटो, कार्टुन तथा अन्य सामग्री राख्ने निर्धारण गरिन्छ। एकै पेजमा 2-3 वटासम्म फोटो दिनुपर्ने अवस्थामा लेआउटमा निकै ध्यान दिइन्छ र आकर्षक ढङ्गले पछिको रिजल्ट निकाल्न ध्यान दिइन्छ। विभिन्न प्रकारका साना ठुला समाचार तथा हेडलाइनलाई मध्यनजर राख्दै लेआउटको काम गरिन्छ। नेम प्लेट आसपासका सामग्रीहरू सधैँ एउटै हुने गर्दा लेआउटमा यसलाई पनि ध्यानमा राखिन्छ। प्राय प्रथम पृष्ठको सबैभन्दा तल 5-6 कोलममा नरम समाचार वा फिचर समाचार समावेश गर्ने चलन हुन्छ। यसको निर्धारण पनि लेआउटकै दौरानमा गरिन्छ। हेडलाइन बीच विविधता ल्याउने काममा तथा फोटो र क्याप्सनको समायोजनमा पनि लेआउटको भूमिका ठूलो रहन्छ। यसकारण यसतर्फ सधैँ सचेत भएको पाइन्छ।
लेआउटले ध्यान दिएको अर्को विषय हो प्रथम पृष्ठमा छापिने विज्ञापन। यसमा विज्ञापनको साइज वा आकारले पुरै पृष्ठको सजावटलाई असर पारिरहेको हुन्छ। लामो तथा विस्तृत समाचारको प्रस्तुतिका दौरान बीचबीचमा उपशीर्षक दिने चलन छ। यही चलनको ख्याल लेआउटमा पनि राखिन्छ, अन्यथा पछि पुरै पेज सजावटमा अप्ठ्यारो पर्न सक्छ। सामान्यतया ब्रोडसिट पत्रिकाको प्रथम पृष्ठको माथिल्लो भागमा विज्ञापन छापिएको पाइँदैन। विज्ञापन पृष्ठको मुनिपट्टि कि दायाँ कि त बायाँ छापिएको पाइन्छ। कहिलेकाहीँ आधा पृष्ठकै विज्ञापन पनि छापिन्छ। यस कुरालाई लेआउट चरणमै ध्यान दिएको पाइन्छ। अहिले पछिल्ला वर्षहरूमा प्रथम पृष्ठको पुरै भागमा विज्ञापन दिने चलन केही चर्चित दैनिक ब्रोडसिट पत्रिकाले थालेका छन्। यसरी ज्याकेट एड दिँदा पछिल्लो पृष्ठमा पनि विज्ञापन नै दिएको र त्यसपछिको अर्को पेजमा भने नेमप्लेटसँगै अन्य सामग्रीले प्राथमिकता पाएको पाइन्छ। व्यावसायिक स्वरूपको नयाँ प्रयोग गर्दा यसले सजावटलाई पनि प्रभाव पार्ने गरेको पाइन्छ। यसरी पृष्ठ संयोजन अघि लेआउट तयार पार्ने चलन रहेको पाइन्छ। पृष्ठ संयोजन विभिन्न दृश्य तत्त्वहरूको संयोजनसँग सम्बन्धित कार्य हो। यस अन्तर्गत निम्न पक्षहरू पर्दछन्। नम्बर 1 मा अक्षर। यसभित्र विभिन्न प्रकारका फन्ट छनौट गर्नेदेखि फन्ट साइज निर्धारण गर्ने सम्मका काम गर्दछन्। फरक फरक विषय र सामग्रीलाई फरक फरक फन्ट र साइज तय गर्ने चलन प्राय ब्रोडसिट पत्रिकाहरूको छ। नम्बर 2 मा रेखा रहेको छ। यसको प्रयोग गरी बक्स, बोर्डर, फ्रेम, तालिका आदि बनाइन्छ। यिनको उचित प्रयोगको अवधारणा पेज लेआउट गर्दा नै ध्यानमा राखिन्छ। यसैगरी नम्बर 3 मा फोटो तथा चित्रहरू रहेको छ। प्रथम पृष्ठमा फोटो, कार्टुन, एनिमेसन आदिको प्रयोग गरी हेर्दा आकर्षक बनाइएको देख्न सकिन्छ। यसैगरी नम्बर 4 मा रङ रहेको छ। मुख्य रङहरूबाट निर्माण गरिएका प्रशस्त रङको संयोजनले प्रथम पृष्ठलाई पुरै रङ्गीन बनाएको पाइन्छ। रङ मानिसको भावुकतासँग सम्बन्धित भएको हुँदा प्रथम पृष्ठमा रङ छनौट गर्दा निकै सावधानी अपनाइन्छ। र अन्तिममा खाली ठाउँ रहेको छ। पत्रिकाको प्रत्येक 2 कोलमका बीचमा एउटा सानो स्पेस अर्थात् खाली ठाउँ रहेको हुन्छ, जुन कागजकै रङ अर्थात् सेतो हुन्छ। यस खाली ठाउँको बारेमा उचित ध्यान दिएमा पृष्ठ अझ आकर्षक बन्दछ। माथि उल्लेख केही विशेषताहरू प्रथम पृष्ठ सजावटका क्रममा गरिने कामहरू हुन्। समग्रमा प्रथम पृष्ठ डिजाइनभित्रका लेआउट र मेकअप गर्दा निम्न सैद्धान्तिक आधारहरू पनि लिएको पाइन्छ, जसमा ब्यालेन्स, फोकस, कन्ट्रास्ट, रिदम र युनिटी रहेका छन्। श्रोताहरू, आजको बसाइमा हामीले ब्रोडसिट दैनिकका बारेमा चर्चा गऱ्यौँ। आगामी बसाइमा पनि आम सञ्चार तथा पत्रकारितासँग सम्बन्धित विषयको बारेमा चर्चा गर्नेछौँ। तबसम्मका लागि मलाई बिदा दिनुहोस्। नमस्कार।